यसरी जङ्गलबाट छोपेर ल्याइएका बनेलका बच्चाहरूलाई बिस्तारै गरेर खोरमा छोड्ने गरिन्छ। खोरमा छोडिसकेपछि खोरमा छोडेको तिन चार दिनपछि उनीहरू नर्मल कन्डिसनमा आइसकेपछि उनीहरूलाई पालै पालो गरेर यदि त्यो बच्चामा भाले प्रजाति छ भने त्यसलाई खसी बनाउने गरिन्छ र खसी बनाउनको लागि एउटा सजिलो उपाय छ जुन उपाय घरमै पनि हामीले गर्न सक्छौँ। त्यो गर्नको लागि हामीलाई एउटा ब्लेडको आवश्यक पर्दछ र त्यसै गरी बेसारको, जहाँ बेसारले एन्टिबायोटिकको काम गर्ने गर्दछ र त्यसै गरी पालैपालो भाले जातिलाई निकालेर भाले जातिको ब्लेडको मद्दतले त्यो अन्डाकोष निकालेर फाल्ने गरिन्छ र पालैपालो उनीहरूको अन्डाकोष निकालेर फालिसकेपछि त्यो सर्जरी गरेको ठाउँमा, यानि कि चिरफार गरेको ठाउँमा बेसार लगाइदिने र बेसारले उनीहरूको घाउ छिटो सन्चो हुने हुँदा र उनीहरूलाई खोरमा फेरि छोड्ने गरिन्छ। खोरमा छोडिसकेपछि तिन चार दिनसम्म उनीहरूको राम्रो हेरचाह गर्नुपर्ने हुन्छ, टाइम टाइममा दाना दिनुपर्ने हुन्छ र दाना दिइसकेपछि उनीहरू नर्मल कन्डिसनमा आइसक्छन्। नर्मल कन्डिसन आएको तिन चार महिनापछि उनीहरू एकदम छिटो वेट बढ्ने, एकदम छिटो उनीहरूको वृद्धि विकास हुने गर्छ खसी बनाउनाले, अनि उनीहरूले खाएका कुराहरू सबै शरीरमा लाग्ने गर्छ र त्यसै गरी खसी बनाइसकेका ती बनेलहरू छ सात महिनाको अवधिमा बेच्न लायक हुन्छन्। बेच्दाखेरि उनीहरूको तौल 80 किलो, 90 किलो, क्विन्टल, 1 क्विन्टल 20 किलोसम्म पनि पुग्ने गरेको छ। यसरी पालिएका जङ्गली बनेलहरू 6 महिना 7 महिनापछि उनीहरूलाई घरमै एकदम राम्रो मूल्यसहित, एकदम राम्रो प्रफिटसहित हामीले बेच्ने गर्ने गरेका छौँ र यसरी पालिएका बँदेलहरूको मासु एकदम मिठो हुने र उनीहरूको डिमान्ड एकदम हाई हुने हुँदा यसबाट हामीले धेरै आम्दानी पनि कमाउन सक्छौँ भन्ने एउटा उदाहरण हामीले यसरी देख्न सक्छौँ।